हरि बोल्न पाइन के कली बस्यो मुखैमा हरि बोल्न पाइन के कली बस्यो मुखैमा ए हरि बोल्न पाइन के कली बस्यो मुखैमा हे भगवान् हरि बोल्न पाइन के कली बस्यो मुखैमा हरि बोल्न पाइन के कली बस्यो मुखैमा हरि बोल्न पाइन के कली बस्यो मुखैमा मुखैमा हरे हरि एकचोटि सबैले हातमाथि लैजानुहोस् त हातमाथि सबैले अब यो गीतको तालमा यो भजनको तालमा ताली बजाउनुहोस् है त हरि हरि मथुरामा कृष्ण जन्मे ब्रसानीमा राधा मथुरामा कृष्ण जन्मे ब्रसानीमा राधा राधा कृष्ण भेट हुनलाई भन्छन् बाटो आधा आधा हुन्छ कि हुन्न हे राधा धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा ए धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा ए धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा हे भगवान् धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा ए धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा हे राधा हरे नगर भाइ यो म्युजिक नबजाऊ एकैचोटि झिकौँ है यो म्युजिक नबजाउँ त्यता पनि अल्लम अल्ल हुने यता पनि अल्ल गाउँमै सेलरोटी खाएर बजाउन बरु हरि हरि अघि अघि राधा हिँड्छिन् पछि कृष्ण हिँड्छन् अघि अघि राधा हिँड्छिन् पछि कृष्ण हिँड्छन् राधिकालाई अल्म ल्याउन बाँसुरी बजाइदिन्छन् खाँचन कृष्ण भनेर हेर्छिन् राधिकाले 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 खाँचन कृष्ण भनेर हे भगवान् हेर्छिन् राधिकाले खाँचन कृष्ण भनेर हेर्छिन् राधिकाले खाँचन कृष्ण भनेर हेर्छिन् राधिकाले खाँचन कृष्ण भनेर भनेर हरे हरि हरि पछि पछि कृष्ण आउँछन् राधा अघि हिँड्छिन् पछि पछि कृष्ण आउँछन् राधा अघि हिँड्छिन् कृष्णजीलाई अल्म ल्याउन छ्याइ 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 पाउजुब बजाइदिन्छन् राधा मेसो नपाउने कृष्ण पछि लाउने राधा मेसो नपाउने कृष्ण पछि लाउने राधा मेसो नपाउ हे कृष्ण पछि लाउने राधा मेसो नपाउ हे कृष्ण पछि लाउने राधा मेसो नपाउने हे भगवान् कृष्ण पछि लाउने राधा मेसो नपाउ हे कृष्ण पछि लाउने राधा मेसो नपाउ हे कृष्ण पछि लाउने राधा मेसो नपाउने नपाउने हरे हरि हरि कृष्ण जस्तै लीला गर्नु बुद्ध जस्तै ज्ञानी कृष्ण जस्तै लीला गर्नु बुद्ध जस्तै ज्ञानी अशान्तिमा लाग्छौँ हामी किन जानी जानी बुद्धमा शरणमा गच्छामी सधैँ भनम हामी बुद्धमा शरणमा गच्छौँ सधैँ भनम हामी बुद्धमा शरणमा गच्छौँ ए सधैँ भनम हामी उत्तम शरणम गच्छामि हे सधैँ भनम हामी उत्तम शरणम गच्छामि गच्छामि हे सधैँ भनम हामी उत्तम शरणम गच्छामि हे सधैँ भनम हामी उत्तम शरणम गच्छामि हे सधैँ भनम हामी उत्तम शरणम गच्छामि गच्छामि हरे चौलानी भैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै चौला भैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै चौला भैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै हे भगवान् बजाउँ हे चौला भैकुण्ठमा नाच्दै गाउँदै बजाउँ हे चौला भैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै बजाउँदै हरे ल यतैबाट भागौँ
पोहर बेटा अहिले अब बेटा गोम्बो यतै बाट भागौ पोहर बेटा अहिले अब बेटा गोम्बो यतै बाट भागौ भागम्बो पोहर बेटा अहिले अब बेटा गोम्बो पानी नजाम खान्छ भैर बत्तै आउँछन् बाहिर भाग्नै परे पानी नजाम खान्छ भैर बत्तै आउँछन् बाहिर भाग्नै परे पानी नजाम खान्छ भैर बत्तै आउँछन् बाहिर बाहिर बा भाग्नै सखरखण्ड सेलरोटी खसीको मासुको झोल र भात सुरुप सुरुप पारेर यहाँहरू सबैजनालाई नमस्कार छ। बाबु यो अलि हुई हुई आइराखेछ, म नजिक आएँ कि यहाँ उपस्थित हुनुभएका आमा बुवाहरू दिदी बहिनीहरू दाजुभाइहरू सबै युवाहरू सबै तन्नेरी युवाहरू मेरा भेनाजुहरू यहाँहरू सबैजनालाई मेरो हार्दिक नमस्कार छ। आज 2075 सालको माघ 1 गते माघे सङ्क्रान्ति म सौभाग्यवश युनाइटेड क्लबको यो महोत्सवमा उपस्थित हुने मौका मिल्यो। यसको लागि युनाइटेड क्लबका अध्यक्ष लालकाजी गुरुङज्यूलाई हार्दिक धन्यवाद दिन्छु। हार्दिक बधाई पनि छ तपाईँहरूलाई कि तपाईँहरूले जियोलोजिकल उद्यान बनाउँदै हुनुहुन्छ, बोटानिकल गार्डन बनाउँदै हुनुहुन्छ, त्यसको लागि लगातार मेला भइरहेको छ। त्यसै गरी युनाइटेड क्लब स्थापना कालदेखि उद्देश्य लिएर काम गर्न चाहने अध्यक्ष हिमालय बाख्रेलजीलाई हार्दिक धन्यवाद दिन्छु, जसले गर्दा म अमर सिंहको महोत्सवमा 1 वर्ष छुटिया छैन। यो वर्ष अलि व्यस्त थिएँ म, तर आउनु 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 भनेर चाहिँ नि आउन मन लागिहाल्यो। फेरि धन्यवाद छ धेरै धेरै हिमालय बख्रेलज्यूलाई। अस्ति कान्तिपुर टेलिभिजनको एउटा रिपोर्ट पनि आएको थियो, तपाईँहरूले हेर्नुभयो होला, हाम्रो त्यहाँ जनावरहरू राख्ने काम सुरु भइसकेको छ। यहाँहरूले सबैले काटेको टिकटबाट बचेको पैसाले हामी त्यो वनस्पति उद्यान बनाउँदैछौँ, त्यसैले गर्दा पनि मलाई आउन मन लाग्यो। त्यसपछि हाम्रो सुखबहादुर गुरुङज्यू जो अध्यक्ष हुनुहुन्थ्यो, अघि मैले देखिरहेको थिएँ आउनु भएको छ, सुख गुरुङज्यू अध्यक्ष हुँदा पनि एकदमै राम्रो किसिमले महोत्सव सम्पन्न भएको थियो। यसपटक पोखरेलीको जाँगर हो कि क्या हो, जाँगर राष्ट्र निर्माणको आधार, युवाको जाँगर राष्ट्र निर्माणको आधार भन्ने नाराका साथ शिक्षा स्वास्थ्य खेलकुद र पर्यटनको विकासका लागि 9 पोखरा महोत्सव पुस 27 गते सुरु भएको र माघ 11 गतेसम्म हो कि माघ 8 गतेसम्म हुन गइरहेको छ। र धन्यवाद छ यसपटकका सम्पूर्ण इन्टायर टिमलाई, लालकाजी गुरुङज्यूको नेतृत्वमा चलिरहेको इन्टायर टिम, प्रथम उपाध्यक्ष राजु श्रेष्ठ, महासचिव हाम्रो शान्त थापा, अनि कोषाध्यक्षजी गणेश तिमिलसिन्हाजी हुनुहुन्छ, गणेश तिमिलसिन्हाजी र सहकोषाध्यक्ष हाम्रो निर्मला बहिनी निर्मला लामी छाने, सम्पूर्ण अन्य बहिनीहरू र आज उपस्थित हुनुभएका कलाकारहरू, त्यसै गरी हाम्रो ब्याङ्कर्स देखिरहेको छु सुशील पराजुलीजीलाई, दाईहरू र धन्यवाद दिन चाहन्छु मेरो आदरणीय दाई
प्रजापति पराजुलीज्यू, जसलाई म सधैँ अभिनन्दन गर्छु, सधैँ माया गर्छु, सधैँ मेरो रेस्पेक्ट छ। त्यसै गरी मेरो प्यारो भाइ जीवन दाहाल, जो पोखराको सेरोफेरोमा सधैँ बसिरहने र आफ्नै ठाउँको सेवा गर्न मन पराउने त्यस्तो गायक, समाजसेवी, युवा त्यस्तो पाउन गाह्रो छ। आजभोलि हामी अलिकति केही बन्यौँ भने काठमाडौँतिर उडिहाल्छौँ, ठाउँ खोज्दै, स्पेस खोज्दै गाउँ बिर्सेर सहर केन्द्रित हुन्छौँ। तर यस्ता कलाकारहरू जो यहाँ बसेर आफ्नो ठाउँ गाउँको सेवा गरिरहनुहुन्छ, जीवनले मलाई फोन गर्दा, हिजो साँझ पनि म नआउने कार्यक्रम थियो, व्यस्त भएको हुनाले, तर माघे सङ्क्रान्ति हो, आउनु नआउनु प्लिज प्लिज भनेर म आएँ। थ्याङ्क यू जीवन, यहाँ यति धेरै राम्रा राम्रा व्यक्तित्वहरूसँग मेरो भेटघाट हुने मौका मिल्यो, प्यारा प्यारा मान्छेहरूसँग भेट्ने मलाई मौका मिल्यो। सबै कलाकारहरूलाई सम्झिन चाहन्छु, अनि जय परियार भाइसँग मेरो नयाँ गीत आएको छ, मनै पानी पानी भो, मनै पानी पानी भो भन्ने, र यो गीत यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ। सबै टेलिभिजन, पोखराका प्रख्यात टेलिभिजनहरू जसले हाम्रो कार्यक्रमलाई छायाङ्कन गरिरहनु भएको छ, पत्रकार साथीहरू, समाजसेवीहरू, मसँग मेरो कृष्णा थापा दिदी हुनुहुन्छ, जसको घरमा म बसेर खाना खाएर माघे सङ्क्रान्तिको खसीको झोल र भात खाएर आएँ, अनि तरुल खाएर आएँ, सेलरोटी खाएर आएँ, अनि शिव थापा जो हामी परिवारका सदस्य पनि हौँ, यो अवसरमा म कमल थापाज्यूलाई पनि सम्झन चाहन्छु, उहाँ मेरो भेनाज्यू हुनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद छ। म यहाँ किन आएको थाहा छ? नजिकबाट भेट्नको लागि। धेरै धेरै धन्यवाद, एकचोटि जोरदार ताली बजाइदिनु होला। अब यही बिचमा एउटा प्रश्न गरिहाले मैले, बहिनी गाह्रो नमान्नु होला, दाइ प्लिज गाह्रो नमान्नु होला प्लिज, सरी। अब भो बहिनीलाई धेरै दुःख नदिउँ भन्नेले एकचोटि ताली हान्नुहोस् त, बुझेर हान्नुहोस् है, ताली त्यसै हुलमुला ताली हान्ने होइन, मलाई दुःख नदिने भन्नलाई, बहिनीलाई अब दुःख नदिउँ भन्नेले ताली हान्नुहोस् त, ल यति अब सुन्नुहोस्, होइन चार पाँच टुक्का दोहोरी त गाउनै पर्छ भन्ने ताली हान्नुहोस् त, ल बहिनी स्टेज आउनुहोस्, दुःख नदिउँ त मै धेरै ताली बजेथ्यो, हैन मेरो यहाँ दिउँसोलाई रात भन्न म सक्दिनँ, ताली त कता बज्यो हैन त, अब बाँझो खेतमा नभए पनि पानको पात भन्ने भाकामा, पानको पात हाम्रै पालाको गाउँ बहिनी, कि झमझम स्टकोट कि पानको पात, पानको पात हाम्रै पालाका गीत, स्टेजमै आउनु होला, एकचोटि बाटो खुलाइदिनु होला, यही बिचमा